Happy life. Hold up. अब टक्क सिटी झडेर दमक जाने हो अरे पछाडि पो आउँछ थ्याङ्क यू गाङ अलिक होसियारी कुदाउनु नि हिजो अस्ति तपाईँलाई मैले पाडा चुकेँ झन्डै हान्थेँ थाहा भयो हजुर थाहा भएन त्यो ठ्याक्क बस स्ट्यान्डमा होइन काका तपाईँ सुई गइराख्नु भएको थियो अनि स्वाटै फेरि यता रोड के अरे अलिक बिचतिर मोड्नुभयो क्या मैले यस्तरी रोकेँ होइन यस्तै हेरेको तपाईँ हुनुहुन्थ्यो तर म एकदम हतारमा थिएँ क्या त्यही भएर तपाईँलाई मैले नबोलाइ सुई गइहालेँ फेरि अन्त हो त्यस्तो दायाँ बायाँ कटाउँदाखेरि चाहिँ एकदम लुकिङ ग्लास हेरेर अङ्कलको प्यासेन्जर अझै यहाँ चढ्नेछ अरे त्यही भएर पर्खियो साह्रै गर्मी भयो अहिले त के अरे सिटीमा पनि त्यहाँनिर स्क्रिन भएको पनि रहेछ नि छ है पहिलादेखि नै छैन के हुन्छ अङ्कल त्यहाँ चाहिँ त्यो को हो कम्प्युटर यो के देखाउँछ त्यहाँ डिजिटल ब्लुटुथहरू सबै टाकटुकै हुन्छ त्यहाँ मोबाइलको के गीत सीत सुन्नु मिल्ने भिडियो क्यामेरा त जडान हुँदैन नि खै त्यो चाहिँ मलाई याद गर्छिनँ होइन क्यामेरा जडान गर्दा नि हुन्छ होला हतार लाउनु त अङ्कल हरा लाउँ न टिटिट गर्नु हरा लाउनु कति बजिसक्यो आज त लास्ट ढिलो भएपछि 12 बजे कता बस्नु उफार्छ नि फेरि फजडीहरूलाई हेर न त्यहाँ कहाँ जाँदैछस् यता बल्ल शीतल भयो कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन कालो किस्मा रेली माई बाँधे कोरी बना तिमलाई हेर्दै रेली माई बिताउला जीवन असनैको रातो साडी चारा तान्ने गाडी असनैको रातो साडी चारा तान्ने गाडी
किने दिउला सुनको चुरा बरुरी नै काली आहै बरुरी नै काली मन परी छ हौ त्यतिकै घरैमा होइन नि अब लावर सावर भिडेको लागेन नि केटा नेपालमै भिडेको थियो कि उसको डुबीले गर्दाखेरि फेल गायो ठ्याक्कै पास भइरहेको लास्टतिर त्यो घाँटीमा चिस्से एउटा थोप्ला थियो क्या यहीँ छ त भन्नु अरे गाउँ अरे के हो तेरो घाँटीको भन्नु डुबी सर भनेको अरे अरे खर्च भनेर पठाइदिएछ कति दिनको छुट्टीमा आइस केटा भनेको बा भोलि नै गइहाल्छु होला हौ भन्नु आजै आएको थियो भोलि नै गइहाल्छु होला हौ अहिले म चाहिँ दमकको नमुना मार्गमा सरारा सिटीमा तपाईँहरूले गाडी भ्लग बाइक भ्लग सबै हेर्नुभयो होला अब सिटी भ्लग पनि हेर्नु होला अनि आज सिटी भ्लग लिएर आएको छु कसो भाइहरू सिटीमा कहिलेकाहीँ यसो सिटी भ्लग पनि जाओस् न भनेर नि होइन जोस् न हो कि त्यतिकै भ्लगकै लाग्यो भ्लगकै लाग्यो कहिलेकाहीँ त हानिदिन्छु नि देखाइदिन्छु आएर नौ सय रुपियाँ दिन्छु लु मलाई त्यो तपाईँको साथ 900 रुपियाँ दिन्छु मलाई दिनु त हो मनोज भाइको टेलर्स पनि भिजिट हान्दैन त होइन दाइलाई त के एडभर्टाइजै चाहिँदैन नि यहाँनिर कामको कमी नै हुँदैन नि होइन दाइ भर्सक एक दुईजना कमै आए होस् भन्ने हुन्छ नि दाइले अब सब चिनेको आउँछ होइन दाइ नाइ भन्नु सकिँदैन होइन आजलाई हाम्रो ड्युटी सक्यो है भाइले यहाँ पुरा सटर कम्प्युटरहरू बन्द बत्ती सत्ती मारेर होइन झम्टा बोकेर हो आ
आज त ब्लग पनि के त्यस्तो बनाउन सकिएन टाउको दुखेर अहिले भाइले सब ब्लग सक गरिसक्छ अहिले जाने घर ए यता के भारी बोक्दै गरेको केही हुँदैन ओभर आर्म्सहरू कडा देखिरहेछ फेरि त्यो के भयो टुटुट गर्ने बोलेकोहरू चाहिँ नि होइन बिप साउन्ड टुटुट क्या दाइ टुटुट होइन टुटुट गर्नु पर्यो त्यहाँ लाइन पनि भयो घरसम्म ल साइमन भाइले चाहिँ मलाई यो बाइकबाट पुरै बिहान सिटीमा आएको थिएँ आज आस्ते आस्ते भाइ सकुशल पुऱ्याउँछौ नि भाइ सकुशल नै पुऱ्याउँछौ नि सकुशल भन्नु त भाइ राइडर हो नि साह्रै भरोसा लाग्दैन नि मेरो राइडमा डरै लाग्छ बिस्तारै पुगिहालिन्छ तपाईँहरूलाई चाहिँ बाइक पछाडि बस्दा कतिको डर लाग्छ कि लाग्दैन है मलाई चाहिँ आफै कुदाउने भएर होला होइन मलाई चाहिँ अरूको बाइक पछाडि बस्नु एकदम डर लाग्छ यस्तो डर लाग्छ नि म भन्नु पनि सक्दिनँ बयान गर्नु पनि सक्दिनँ बयान गर्नु पनि सक्दिनँ भन्नु बयान गर्नु पनि सक्दिनँ त्यति धेरै डर लाग्छ वेट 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 भाइ वेट यो सिटी कता जान्छ नछिराउन उता अब तिमीलाई हेरे ठाउँमै दिँदैन अब यस्तो पानी परेको बेला भाइ ब्रेक हान्दा पनि चिप्लिन्छ क्या हो नि मेरो अगाडिको टायर सबै गइसकेको छ त्यसले चेन्ज गर्ने बेला भइरहेको छ सरप्राइज चेक भइरहेको हुन्छ नि अस्ति नै मैले एउटा भिडियो रेकर्ड गरेको थिएँ नि त्यहीको हो क्या अलिक राति राति सेम सेम देखिन्छ गर्ने अहिले ल दा ल निकै गइहाल्छु अँ बाइक पनि हेरिरहेको रहेछ तपाईँ ल ल भाइ ल धन्यवाद भाइ ल गाइज म घर आइपुगेँ आज मेरो ब्लग मैले यहीँसम्म गरेँ बाई बाई सी यु नेक्स्ट भिडियो छिटो गर न गधा यति हल्लाएँ मैले होइन यत्रो हल्लाइरहेको छु नि होइन अब हेर्नु